हाइट हाइट भनेको के हो त यो एम्प्लिट्युड या म्याग्निट्युड युनिट भनेपछि 1 भयो अब यो इक्जाममा 2 पनि भन्न सक्छ ह्याभिङ द हाइट 2 और म्याग्निट्युड और एम्प्लिट्युड 2 एन्ड द वाइड्थ युनिट पनि भन्न सक्छ अब तिमीहरुको चाहिँ युनिट नभनिकन वाइड्थ पनि 2 3 भन्न सक्छ त्यो भन्यो भने अब डिभाइड गर्नु पर्यो इक्वल पार्टमा नभए 0 to 1 पनि लिएर जान पाइन्छ है मैले यहाँ -1/2 बाट +1/2 लिए युनिट वाइड्थमा तिमीले 0 to 1 पनि गर्न पाउँछ तर के छ त जुनसुकै बुकमा पनि यसरी छ हेर बुकमा जसरी छ हामी त्यसरी हेर्ने हो वाइड सेन्टर एट द ओरिजिन त्यही भएर भने मैले यहाँ सेन्टर एट द ओरिजिन भनिदिएँ इज डिफाइन्ड एज xt यसलाई रेक्टेंगुलर पल्स या रेक्टेंगुलर फंक्शन रेक्टेंगुलर पल्स गेट फंक्शन जे भने त्यही हो RECT रेक्ट टी पनि भन्छ रेक्ट स्ट्यान्ड्स फर रेक्टेंगुलर having the unit width for t is magnitude t is less than or equal to 1/2 and 0 otherwise means outside this range the magnitude is 0 determine its Fourier transform अब यो न्यूमेरिकल हो यसमा तिम्रो हाइट चाहिँ 2 पनि भन्न सक्छ 2 भन्यो भने यहाँ 2 लेख्ने नभए अगाडि 2 लेखेर यहाँ तिमीले यहाँ 1 पनि गर्न सक्छ र हाइट या म्याग्निट्युड 2 भन्यो भने यहाँ 2 नै लेख्ने -1 t is less than or equal to 1 गर्ने है अब सोलुसन Fourier ट्रान्सफर्म को डेफिनेसन भनेको Fourier ट्रान्सफर्म अफ xt is xj omega which is equal to integral -infinity to +infinity so we have to integrate over this range xt e power minus j omega t dt where xt is the rectangular of t it is the one between this range so lower limit is -1/2 non-zero portion is -1/2 to +1/2 so the lower limit is -1/2 upper limit is 1/2 magnitude and the function has the magnitude 1 that is xt equal to 1 between this range and outside this range 0 यहाँ सानो छ हेर्न मसिनो यहाँ चाहिँ अलि डार्क छ त्यो भनेको के हो त भन्दा फेरि सिग्नल यता 0 हुने भयो यसरी आउने भयो यहाँ युनिट वाइड्थ हुने भयो युनिट हुने भयो हाइट यो त्यो रेन्जमा त्यसपछि फेरि 0 हुने भयो हामीले यसरी डिफाइन गर्न सकिन्छ अब यसको के छ त e -1/2 बाट +1/2 मा फंक्शनको म्याग्निट्युड 1 छ यहाँ म्याग्निट्युड लेख्ने हो e power minus j omega t dt and so e power minus j omega t by j omega भयो 1 into यो भने यही हुने भयो लोअर लिमिट अप्पर लिमिट अब यसमा आयो यहाँ माइनस छ अब मैले माइनस कमन लेख्दिएँ भने के हुन्छ माइनस माइनस प्लस हुन्छ e power j थीटा माइनस e power minus j थीटा हुन्छ डिवाइड बाइ 2j गर्ने हैन यहाँ j छ j यता आयो 2 छैन यता 2 गर्छ यहाँ पनि 2 ले मल्टिप्लाई गर्यो क्यान्सल भयो न्युमरेटर डिनोमिनेटर गयो भनेपछि ओमेगा j नै भयो माइनसले खोलेपछि यहाँ प्लस भयो e power j थीटा माइनस e power minus j थीटा मा गयो डिवाइड बाइ 2j भनेको sin थीटा हो sin ओमेगा बाइ 2 भयो 2 बाइ ओमेगा sin ओमेगा बाइ 2 अब यसलाई के गर्ने ओमेगा बाइ 2 छ भने sin थीटा बाइ थीटा मा लैजाने त्यो भनेको सिंक फंक्शन हुन्छ भनेको हो त्यो पनि डिफाइन गरेको हो sin ओमेगा बाइ 2 डिवाइड बाइ ओमेगा बाइ 2 2 लाई चाहिँ यता गयो भने तल लयो भने 1/2 गर्न पायो 1/2 भनेको ओमेगा बाइ 2 हो भनेपछि sin थीटा बाइ थीटा sin पाइ x बाइ पाइ x को फर्ममा भयो which is the sinc function भनेपछि के रहेछ त गेट फंक्शन या रेक्टेंगुलर पल्स या रेक्टेंगुलर फंक्शन चाहिँ इनपुट दियो भने टाइम डोमेनमा त्यसको फुरियर ट्रान्सफर्म जहिले पनि सिंक फंक्शनमा आउँछ भनेपछि रेक्टेंगुलर फंक्शन एन्ड सिंक फंक्शन आर फुरियर ट्रान्सफर्म पेयर अब तिमीलाई अब कहिलेकाहीँ भाइबामा सोध्न सक्छ हैन पछि जबहरु एप्लाई गर्ने बेलामा जहाँ पनि अब हामीले चाहिँ यो इनपुटमा कुनै सिस्टमको इनपुटमा रेक्टेंगुलर फंक्शन दिएम भने त्यसको आउटपुटमा फुरियर ट्रान्सफर्म के हुन्छ भने सिंक फंक्शन हुन्छ भन्नु पर्यो नभए सिंक फंक्शन एन्ड रेक्टेंगुलर फंक्शन्स आर फुरियर ट्रान्सफर्म पेयर भनेर भन्नु पर्यो यसको इन्भर्स फुरियर ट्रान्सफर्म फेरि त्यही हुन जान्छ नेक्स्टमा छ फुरियर ट्रान्सफर्म अफ युनिट इम्पल्स फंक्शन द युनिट इम्पल्स फंक्शन इज डिफाइन्ड बाइ द फलोइङ पेयर अफ रिलेशनशिप इज च्याप्टर 1 मा पढेको हो del t equal to 0 for t does not equal to and integral minus infinity to plus infinity del t dt equal to 1 for t equal to 0 this is the area under the curve is unity at origin या यसलाई के गर्न पायो त del t equal to 0 for t does not equal to 0 यहाँ 1 छ भने del t equal to 1 for t equal to 0 पनि गर्न पाइयो न्युमेरिकल गर्दा फेरि त्यो सम्झिने अरु कन्डिसनमा यसमा त हामीलाई यही फर्मुला चाहिन्छ यही है
अब हेर्ने देन द फुरियर ट्रान्सफर्म इज अब्टेन एज फुरियर ट्रान्सफर्म अफ डेल टी विच इज द डेल जे ओमेगा लेखिन्छ इक्वल टू इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी यहाँ यो मात्रै लेखियो डेल टी ई पावर माइनस जे ओमेगा टी डिटी अब अहिलेको डेफिनेसनमा हेर्ने इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी डेल टी डिटी भनेको के छ त 1 यो 1 हुन्छ नि 1 इन्टु यो हुने भयो त्यसले गर्दा फेरि के भयो त केमा टी इक्वल टू 0 मा 1 हुने भयो इंटीग्रल माइनस इन्फिनिटी टू प्लस इन्फिनिटी डेल टी डिटी भनेको के छ इक्वल टू 1 केमा टी इक्वल टू 0 मा भनेपछि के भयो त यो टी इन्टु यो 1 इन्टु यो हुने भयो केमा टी इक्वल टू 0 मा त्यसैले ई पावर माइनस जे ओमेगा टी एट टी इक्वल टू 0 भनेपछि अब यो टी इक्वल टू 0 मा ई पावर 0 इक्वल टू 1 सो दिज आर द फुरियर ट्रान्सफर्म पेयर and the Fourier transform of del t is del j omega. Now the inverse Fourier transform of del j omega. Inverse Fourier transform यो हुन्छ del j omega equal to del t. This is the synthesis equation. Time domain हैन 1/2 pi integral minus infinity to plus infinity del j omega e power j omega t d omega. 1 by अब के हुन्छ त भनेदेखि टाइम डोमेनमा इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी del t dt equal to 1 हुन्छ भने फ्रिक्वेन्सी डोमेनमा के हुन्छ इंटीग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी डेल जे ओमेगा डी ओमेगा इक्वल टू 1 हुन्छ भनेपछि ई पावर जे ओमेगा बाँकी रह्यो के भयो त ई पावर जे ओमेगा टी बाई 2 पाई बाँकी रह्यो 8 ओमेगा इक्वल टू 0 यहाँ टी इक्वल टू 0 हुन्छ भने यहाँ मैले जे ओमेगा यहाँ पनि अब जे ओमेगा राखेँ भने ओमेगा इक्वल टू 0 मा हुने हो हैन त्यसैले 1/2 पाई भयो देयरफोर डेल जे ओमेगा द फुरियर ट्रान्सफर्म पेयर अफ 1/2 पाई नभएदेखि यता 2 पाईलाई यता पनि लैजान पाइयो 2 पाई डेल जे ओमेगा गर्न नि पाइयो अब हामीले त्यसरी गर्न नि पाइन्छ नाउ नेक्स्ट इज द फुरियर इन्भर्स फुरियर ट्रान्सफर्म अफ डेल जे ओमेगा माइनस ओमेगा नट छ भने ओमेगा प्लस ओमेगा नट पनि गर्न पाइयो अब डेल जे ओमेगा हुँदा डेल जे यहाँ त्यो लेखिन्छ भने यहाँ इन्भर्स फुरियर ट्रान्सफर्म जे आउँछ त्यही गर्नु पर्यो यहाँ ओमेगा नटले शिफ्ट गरेको छ भने यहाँ पनि शिफ्ट हुने भयो यही इक्वेसनमा यो आयो भनेपछि यो के हुन्छ त भन्दा यहाँ जे ओमेगा हुँदा फेरि ओमेगा इक्वल टू 0 मा इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी डेल जे ओमेगा डी ओमेगा इक्वल टू 1 फर ओमेगा इक्वल टू 0 हुन्थ्यो भने अब यहाँ के छ त ओमेगा माइनस ओमेगा नट इक्वल टू 0 मा हुन्छ ओमेगा माइनस ओमेगा नट भनेको ओमेगा इक्वल टू ओमेगा नट हो हैन ओमेगा माइनस ओमेगा नट इक्वल टू 0 भनेको ओमेगा इक्वल टू ओमेगा नट हुन्छ त्यसैले गर्दा इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी डेल जे ओमेगा माइनस ओमेगा नट डी ओमेगा भनेको 1 हुन्छ 1 इन्टु ई पावर जे ओमेगा टी बाई 2 पाई हुने भयो 8 ओमेगा इक्वल टू ओमेगा नट हुन्छ अब यहाँ ओमेगा नट लेख्नु पर्यो त्यसैले दिस टर्म इक्वल टू 1/2 पाई ई पावर जे ओमेगा नट टी 2 पाई यता गएपछि के हुन्छ त भन्दा फेरि 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट इज द फुरियर ट्रान्सफर्म पेयर अफ ई पावर जे ओमेगा नट टी अब नभए टेकिङ फुरियर ट्रान्सफर्म अन बोथ साइड्स हैन दुवैमा लियो भने यसको फुरियर ट्रान्सफर्म अफ यो होल टर्म हुन्छ फुरियर ट्रान्सफर्म इन्भर्स फुरियर ट्रान्सफर्म क्यान्सल हुन्छ यता फुरियर ट्रान्सफर्म आउँछ फुरियर ट्रान्सफर्म 1/2 पाई ई पावर जे ओमेगा टी अब 2 पाई कन्स्ट्यान्ट हो यता जाने भयो 2 पाई डेल जे ओमेगा माइनस ओमेगा नट इक्वल टू फुरियर ट्रान्सफर्म अफ ई पावर जे ओमेगा टी देयरफोर ई पावर जे ओमेगा टी यो ओमेगा सरी एन्ड दिस इज द फुरियर ट्रान्सफर्म पेयर अब यहाँ प्लस छ भने यहाँ माइनस आयो यहाँ माइनस छ भने यहाँ प्लस आउँछ त्यो हेर्नु पर्यो अब यसमा फुरियर ट्रान्सफर्म अफ एभरलास्टिङ साइनोसोइड्स अब एउटा कस ओमेगा नट टी छ अर्को साइन ओमेगा नट टी छ कसको मैले गरेको छु अब साइनको तिमीहरू आफैले गर त्यसपछि अरु 4-5 वटा छ तिनीहरू चाहिँ तिमीहरूले हेर्ने आफैले ओल्ड क्वेशन्सबाट छ नभए नोटमा छ बुकमा पनि छ बुकमा पनि एक्जाम्पल्समै छ हेर्ने यिनीहरूबाट एउटा क्वेशन चाहिँ सियोर एन्ड सर्टेन आउँछ एक्जाममा बोर्ड एक्जाममा ए x t equal to cos omega naught t b x t equal to sin omega naught t यो मैले गरिदिन्छु we have x t equal to cos omega naught t x t equal to 1/2 e power j omega naught t plus e power minus j omega naught t we know यहाँ हेर्ने फुरियर ट्रान्सफर्म अफ e power j omega naught t equal to यो अनि फुरियर ट्रान्सफर्म अफ e power minus j omega naught t भनेको यहाँ प्लस हुन्छ यहाँ त्यही लेखेको छ यसमा यी 2 पाई फुरियर ट्रान्सफर्म अफ e power j omega naught t किन पहिले हामीले डिफाइन प्रुभ गरिसके भने यसलाई अब हामीले इम्प्लिमेन्ट गर्न पाइन्छ 2 pi del j omega minus omega naught similarly Fourier transform of e power minus j omega naught equal to 2 pi del j omega plus omega naught therefore Fourier transform of cos omega naught equal to 1/2 किनभने 1/2 छ यो आइहाल्यो यसको ठाउँमा मैले यो लेख्न पाएँ यसको ठाउँमा यो लेख्न पाएँ 2 क्यान्सल हुन्छ यो दुईटा 2 र यो 2 क्यान्सल हुन्छ pi del j omega minus omega
ओमेगा नट प्लस पाई डेल जे ओमेगा प्लस ओमेगा नट। दिस इज द फुरियर ट्रान्सफर्म पिरियड। अब साइनको आफैले निकाल्ने, त्यस्तै यो सिग्नम फङ्सनको छ आफैले निकाल्ने, ट्रायङ्गुलरको पनि आफैले निकाल्ने हैन। ट्रायङ्गुलरको छ, गसियनको पनि राखिदिएको छु मैले इक्जाम्पल बुकमा डाइरेक्ट छ, मैले सबै स्टेपहरू राम्रोसँग राखिदिएको छु, त्यही भएर तिमीहरूले हेर्ने। फुरियर ट्रान्सफर्म अफ युनिट स्टेप फङ्सन, वी नो द्याट द SGNT इक्वल टु 1 for t equal to 0, 0 at t equal to t is greater than 0 मा 1, t equal to 0 मा 0, t is less than 0 मा -1 हुन्छ भनेदेखि SGNT प्लस 1 भनेको 1 ले के गर्ने, यो एम्प्लिट्युडहरु एड गर्ने, 1 प्लस 1 हुन्छ, 0 प्लस 1 हुन्छ, -1 प्लस 1 भनेको 0 भयो, 0 प्लस 1 1 हुन्छ, 1 प्लस 1 2 हुन्छ, त्यसैले यहाँ 0 भयो, 1 भयो, 2 मा गयो भनेपछि अब यता चाहिँ 0 भयो, यहाँबाट 2 हुन्छ। अब के छ त, यो 2 भयो, therefore SGNT प्लस 1 इक्वल टु 2 इन्टु UT। अब यसमा मैले 2 कमन लिएँ भने यहाँ 1 हुन्छ, 1 भयो भने t इज ग्रेटर देन इक्वल टु 0 मा 1, लेस देन 0 मा 0 हुने भनेको युनिट स्टेप हो। त्यसको एम्प्लिट्युड 2 बनाउनु भनेको र यो लेख्नु एउटै हो, त्यसैले यो राइट ह्यान्ड साइडमा मैले 2 इन्टु UT गर्न पाएँ। किन UT भनेको 1 इज ग्रेटर देन इक्वल टु 0, 0 छ, t इज लेस देन 0। यसलाई एम्प्लिट्युड स्केलिङ गरेर मैले चाहिँ के छ त भनेदेखि 2 ले मल्टिप्लाई गरिदिएँ भने 2 इन्टु UT भनेको यसको एम्प्लिट्युडमा 1 मा 2 इन्टु 1 हुने हो, 2 हुन जान्छ। या 3 UT गरे भने 3 इन्टु 1 भएर 3 हुन जान्छ, त्यसरी गर्ने हो। फुरियर ट्रान्सफर्म UT इक्वल टु फुरियर ट्रान्सफर्म 1/2 यो आयो, 1 प्लस SGNT। अब विच इज इक्वल टु 1/2 कन्स्टेन्ट बाहिर आयो, फुरियर ट्रान्सफर्म अफ 1, फुरियर ट्रान्सफर्म SGNT 1/2, फुरियर ट्रान्सफर्म 1 भनेको 2 पाइ डेल जे ओमेगा यहाँ छ। यहाँ हेर्ने 2 पाइ यता गयो 2 पाइ डेल जे ओमेगा भयो यहाँ, त्यसरी हामीले लेख्न पाइयो हैन। यहाँ लेखेँ भने फुरियर ट्रान्सफर्म अफ सिग्नम फङ्सन SGNT भनेको 2 पाइ जे ओमेगा हुन्छ। यो मैले नोटबाट हेर असाइनमेन्ट राखेको है, यो तिमीहरूले गर्ने, नजान्नेले कहीँ भेटेन भने मलाई भन्ने, बुकमा पनि छ, भेटेन भने भन्ने, एज एन असाइनमेन्ट दिएको, नसक्ने चिज मैले दिन्न। भनेपछि फुरियर ट्रान्सफर्म युनिट स्टेप इज पाइ डेल जे ओमेगा प्लस 1/जे ओमेगा, यो हुने भयो। सोधिरहने क्वेसनहरु है। नाउ द अनदर इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट टपिक इज फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल्स। वास्तवमा के हो त, पिरियोडिक सिग्नल्सको लागि फुरियर सिरिज, एपिरियोडिक सिग्नलको लागि फुरियर ट्रान्सफर्म हो। तर फुरियर ट्रान्सफर्म हामीले पिरियोडिक सिग्नलको लागि पनि गर्न पाइन्छ। अघि जुन यो एभरलास्टिङ साइनसोइड छ, यो भनेको यो पिरियोडिक सिग्नल हो, यो -इन्फिनिटीबाट +इन्फिनिटीसम्म गएको हुन्छ हैन। अब के छ त, त्यसको कन्सेप्ट लगाएर गर्ने हामीले, यो थ्योरी पनि सोध्छ, यहाँबाट न्युमेरिकल पनि सोध्छ। मैले एउटा या दुईटा गरेको छु, त्यसपछि अर्को 1-2वटा ओल्ड क्वेसन्समा छ, सल्भ गर्न सक्छु यो दुईटा इक्जाम्पल हेरेपछि। फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल्समा हेर्ने, वी क्यान कन्स्ट्रक्ट द फुरियर ट्रान्सफर्म अफ अ पिरियोडिक सिग्नल फ्रम इट्स फुरियर सिरिज रिप्रेजेन्टेसन। सो वी क्यान डिटरमाइन फ्रम फुरियर सिरिज रिप्रेजेन्टेसन एन्ड द रिजल्टिङ ट्रान्सफर्म कन्सिस्ट अफ अ ट्रेन अफ इम्पल्सेस इन द फ्रिक्वेन्सी डोमेन। कसरी आउँछ यहाँ चाहिँ प्रुभ नै छ है। यो देयर आर यहाँनिर देयर आर इम्पल्सेस हैन, इज डाइरेक्टली प्रोपोर्सनल टु द फुरियर सिरिज कोफिसिएन्ट हुन्छ। द फुरियर ट्रान्सफर्म कोफिसिएन्ट्स आर of the impulses is directly proportional to the Fourier series coefficient. We know that the Fourier series of periodic signal is xt equal to summation n equal -infinity plus infinity dn e power j n omega naught t। अब यसको निकाल्ने Fourier transform, taking Fourier transform on both sides we get Fourier transform of xt equal to Fourier transform of this term, Fourier transform of xt is xj omega। अब यो र यो कन्स्ट्यान्ट भयो अगाडि आयो, summation n equal -infinity plus infinity dn and Fourier transform of e power j n omega naught t। e पावर जे ओमेगा नट टी को हामीले निकालेको के हुन्थ्यो त भन्दा 2 पाइ डेल ओमेगा माइनस ओमेगा नट टी थियो भने एन ओमेगा नट छ भने 2 पाइ डेल ओमेगा माइनस एन ओमेगा नट हुन्छ। ओमेगा नट मात्र हुँदा यहाँ ओमेगा नट मात्रै हुन्थ्यो, प्रुभ गरेको हो। एन ओमेगा नट छ भने एन ओमेगा नट हुन्छ, के ओमेगा नट छ भने के ओमेगा नट हुन्छ, त्यसरी हुन्छ। त्यही भएर विच इज इक्वल टु समेसन एन इक्वल -इन्फिनिटी टु +इन्फिनिटी dn 2 पाइ डेल ओमेगा माइनस एन ओमेगा नट। Thus,
the Fourier transform of periodic signal is given by this equation xg omega equal to summation n equal minus infinity plus infinity 2 pi dn del omega minus n omega naught. त्यसैले के भनेको त the resulting transform consists of a train of impulses in the frequency domain. Train of impulses in the frequency domain आयो नि त। मान्छे dn को भ्यालु निकाल्ने, dn क्याल्कुलेट गर्ने, त्यसपछि यो इक्वेसनमा राख्ने हो हामीले। अब यो इक्जाम्पल हेर त, मैले यो भन्दा अगाडि कम्प्लेक्स एक्सपोनेन्शियल फुरियर सिरिजमा यही गराएको थिएँ, एक्ज्याक्ट यही त्यसैको यो हेरेको। किन भन्दाखेरि सजिलो पनि हुन्छ हामीलाई, यो इक्जाममा पनि सोधिरहन्छ। डिटरमाइन द फुरियर ट्रान्सफर्म अफ द स्क्वायर वेभ सन इन द फिगर बिलो। यो आयो, पिरियड भनेको टी छ, माइनस T1 बाट प्लस T1 मा। अब यसको एम्प्लिट्युड यहाँ नदिएपछि यहाँ यसको 1 हुन्छ है, मैले 1 लेख्न बिर्सेछु। यसको जहिले पनि 1 हुन्छ, 1 भयो। The signal is periodic with period t equal to 2 pi by omega naught and the fundamental frequency is omega naught equal to 2 pi by t. The Fourier transform of the periodic signal is given as xg omega equations are equal to summation n equal minus infinity to plus infinity 2 pi dn del omega minus n omega naught del j omega minus n omega naught पनि लेखिन्छ। j चाहिँ चाहिँदा फेरि लेखिन्छ, नत्र कम्युनिकेसनको सब्जेक्टहरुमा लेखिन्न भनेको थिएँ, त्यही भएर मैले यहाँ लेखिन। त याद गर्ने फेरि यो यसमा चाहिँ नलेखिदिने। अब के छ त, यसमा dn डिटरमाइन गर्नु पर्यो। dn equal to 1 by t integral minus t by 2 to plus t by 2 xt e power jn omega naught t dt। यो हामीले पहिले निकालिसकेको छौं, पहिले निकालिसकेको हो, च्याप्टर 2 मा हेर्ने। CTFS example 2 निकाल्दिएको छ, त्यही भएको हैन। xt equal to 1 for t is less than t1 and xt equal to 0 for t is greater than t1 less than t by 2। अब यो एकपल्ट पोजिटिभ एकपल्ट नेगेटिभ राख्ने, पोजिटिभ राख्दा ए हुन्छ, नेगेटिभ राख्दा यो ग्रेटर देन हुन्छ। अनि dn चाहिँ यति आउँथ्यो, त्यो गर्दा फेरि यो निकालेको हामीले dn equal to 1 over n pi sin n omega naught t1। यति मैले डिटरमाइनै गर्नुपर्छ हैन। अब यो इक्जाम्पल दिएको छ, गराएको मजाले, इक्जाममा सोध्छ है, सोधिरहने क्वेशन हो भनेर यहाँ पनि आउँछ। therefore xg omega equal to summation n equal minus infinity to plus infinity 2 by n sin n omega naught t naught t1 सरी del omega minus n omega naught यो आयो हैन। किन भन्दा फेरि अब हाम्रो यहाँ 2 पाई dn छ नि त, 2 पाई dn छ, 1 over n पाई भएपछि यो पाई पाई क्यान्सल भएपछि माथि 2 पाई dn हैन। dn मा यो आएपछि 2 पाई भयो, 2 पाई इन्टु गर्दा फेरि पाई पाई क्यान्सल भएपछि 2 by n भयो, 2 by n भयो, यो आयो dn भनेको। अनि समेसन आइहाल्यो, त्यसपछि d del a ओमेगा माइनस n ओमेगा नट हुन्छ। अब यसको भ्यालु हामीले पहिला गरेको त्यही अनुसार गरे भनेदेखि सबै भ्यालुहरु आउँछ, तर हामीलाई चाहिने यति भए हुन्छ, त्यो भन्दा धेरै पर्दैन। नाउ डिटरमाइन द फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नल्स, यो भन्दा अगाडि पनि निकालेको हो, तर अब यसमा हामीले के गर्ने त भन्दा फेरि अर्को कन्सेप्टमा निकाल्ने हो हैन। अब हामीले अर्को कन्सेप्टमा निकाल्नु पर्यो। अब हेर्ने सोलुसनमा द फुरियर ट्रान्सफर्म पिरियोडिक सिग्नल इज गिवन बाइ समेसन n इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी 2 पाई dn डेल ओमेगा माइनस n ओमेगा नट। अब के गर्ने त, यसलाई एक्सपोनेन्शियलमा लैजाने। एक्सपोनेन्शियलमा लगेपछि हामीलाई थाहा छँदैछ हैन, where dn is the Fourier series coefficient and we know xt equal to cos omega naught is given by 1 by 2 e power j omega naught t plus 1 by 2 e power minus j omega naught t, but xt equal to summation n equal minus infinity plus infinity dn e power j n omega t xt। यसलाई अब स्प्लिट गर्ने, d minus 1 d नट d1 भयो, यहाँ चाहिँ माइनस j ओमेगा नट t छ, त्यही भएर माइनस 1 अनि प्लस 1 सम्म जाने, d नट पनि 0 हुन्छ। d minus 1 भनेको कति हुन्छ, 1 by 2 हुन्छ, d1 भनेको पनि 1 by 2 हुन्छ। यहाँ कम्पेरिजन गर्ने, यसलाई र यसलाई, यसलाई र यसलाई गर्ने, d नट 0 हुन्छ। त्यसैले कम्पेयरिङ सेकेन्ड एन्ड थर्ड हैन, d minus 1 equal to 1 by 2 d1 equal to 1 by 2, putting the values of d minus 1 and d1 in equation I, we get the required Fourier transform is x j omega equal to pi del omega minus omega naught plus pi del omega plus omega naught। हेरौं यो दुईटा मात्र भ्यालु n equal to 1 र n equal to minus 1 मा मात्र लिनु पर्यो भनेपछि यो समेसन चाहिएन। n equal to 1 मा कति छ,
यो 1/2 छ 2 क्यान्सल भएपछि पाई डेल ओमेगा माइनस एन ओमेगा नट भयो सरी एन इक्वल टु 1 मा पाई डेल ओमेगा माइनस ओमेगा नट मात्र भयो डी -1 भनेको एन इक्वल टु -1 हुँदाखेरि कति छ त त्यो भ्यालुमा यो चाहिएन -1 मा 1/2 नै छ 2 गए पाई डेल ओमेगा एन इक्वल टु माइनस भनेपछि -1 भनेपछि माइनस माइनस प्लस भएर पाई डेल ओमेगा प्लस ओमेगा नट भयो पहिला पनि आयो अहिले पनि आयो यो कुन कन्सेप्टबाट ल्याइयो त फुरियर ट्रान्सफर्म अफ पिरियोडिक सिग्नलबाट है कन्टिन्युअस टाइम फुरियर सिरिजमा यति नै हो अब डिस्क्रिट टाइम फुरियर सिरिजमा जाउँ म डिस्क्रिट टाइम फुरियर सिरिजतिर जान्छु अब सरी डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म डिटिएफटीमा अब डिटिएफटीमा मैले सरसर्ती बताउने हो तिमीहरूले पहिलाको पढेर हेर्ने हो यहाँ हेर्ने कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्ममा के थियो कन्टिन्युअस टाइम फुरियर सिरिजबाट निकालेको थियो एक्सटी थियो त्यसैले हामीले चाहिँ पिरियोडिकली रिपिटिङ पल्सेस एन्ड आइडियली के छ त पिरियड टेन्स टु इन्फिनिटी गरेर हामीले चाहिँ एक्स बार एन भनेर चाहिँ एक्स बार टी भनेर रिकन्स्ट्रक्ट गरिएको थियो यहाँ पनि त्यही छ यहाँ माइनस टी1बाट प्लस टी1 थियो भने यहाँ माइनस एन1बाट एन2 छ यो एलएनबी ओपेनएमको बुकको चाहिँ मैले कपी यहाँ चाहिँ मैले पेस्ट गरेँ हो लिएको त्यही बुकमा जे छ त्यही अनुसार गरेको हो भनेपछि फिगर ए भनेको एपिरियोडिक सिग्नल एक्सन ह्याभिङ फाइनाइट ड्युरेसन होइन एपिरियोडिक सिग्नल एक्सटी थियो बीमा कन्स्ट्रक्सन अफ पिरियोडिक सिग्नल एक्स बार टी बाई पिरियोडिक एक्सटेन्सन अफ एक्सटी थियो यहाँ चाहिँ एक्सटेन्ड गरिएछ त्यही प्रोसेस छ अब त्यसपछि त्यहाँ कन्टिन्युअस टाइम फुरियर सिरिजको इक्वेसनबाट गरिएको थियो यहाँ डिस्क्रिट टाइम फुरियर सिरिजबाट गरेछ सबै स्टेपहरू त्यसपछि डिएनको डिकेको भ्यालु यो छ अनि डिकेको भ्यालु यहाँ राखिएको छ होइन हामीले त्यो अनुसार मिलाएको हो यहाँ पनि त्यही प्रोसेस सबै गरेको छ हेर अब त्यो एकपटक पढेपछि यो तिमीहरूले बुझ्छ नबुझ्ने कुरै छैन त्यही भएर मैले यसको प्रोसेस मैले बताइदिएँ त्यहाँ कन्टिन्युअस टाइम फुरियर सिरिजबाट लिएको थियो त्यो गरेपछि एप्लाई गर्न पाएको थियो भने हामीले यहाँ पिरियोडिक सिग्नल डिफाइन गर्न गरेपछि के छ त डिस्क्रिट टाइम फुरियर सिरिज हामीले एप्लाई गर्न पाइयो अरू सबै स्टेप त्यहाँ जसरी थियो यहाँ पनि त्यसरी छ अब त्यो गर्दाखेरि के छ त्यहाँ पनि लिमिट होइन टी नट टेन्स टु इन्फिनिटी ओमेगा नट भनेको लिमिट टी नट टेन्स टु इन्फिनिटी 2π/t0 द्याट टेन्स टु 0 भनेको डी ओमेगा इन्फाइनाइटेसिमल स्मल एन्ड समेसन बिकम्स इन्टिग्रेसन पनि त्यहाँ पनि लेखेको यहाँ पनि लेखेको छु हेर केही गरेको छैन अरू सबै सेम छ त्यो गर्दाखेरि के छ त डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा एनालाइसिस सरी सिन्थेसिस इक्वेसन भनेको यो हुन्छ एक्सन 1/2π इक्वल टु 1/2π समेसन इन्टिग्रल -π to π किनभने 2π पिरियोडिक बनाइन्छ त्यही भएको भएर डिस्क्रिट टाइम सिग्नल हो नि त डिस्क्रिट टाइम कन्टिन्युअस टाइम सिग्नलबाट एपिरियोडिक सिग्नलबाट डिस्क्रिट टाइम एपिरियोडिक सिग्नल बनाउने त्यो गर्ने बेलामा पनि के छ त फेरि इन्टरनली हामीले 2π को चाहिँ रेन्जमा गर्नुपर्ने हुन्छ त्यसैले 2π आयो -πबाट +π एक्स ई पावर जी ओमेगा एन्ड डी ओमेगा तिम्रो चाहिँ के थियो एक्स जी ओमेगा ई पावर जी ओमेगा टी डी ओमेगा थियो यहाँ -इन्फिनिटी टु +इन्फिनिटी थियो अब यो त हामीले डिस्क्रिट टाइम सिग्नल त स्याम्पलिङबाट गर्ने हो त्यही भएको पर यहाँ फाइनाइट रेन्ज आउने भयो भने अब के छ त तिम्रो चाहिँ एक्स ई पावर जी ओमेगा भनेको कति हुन्छ त एक्स ई पावर जे ओमेगा भनेको हामीले डिफाइन गर्ने इन्भेलोप हो यो भनेको समेसन एन इक्वल -इन्फिनिटी टु +इन्फिनिटी एक्स एन ई पावर -जे ओमेगा एन हो ओमेगा भनेको के ओमेगा नट हो फेरि कुनमा यो रेन्जमा है त्यहाँ हामीले एक्स जे ओमेगा इक्वल टु इन्टिग्रल -इन्फिनिटी टु +इन्फिनिटी एक्स टी ई पावर -जे ओमेगा टी डिटी भनेर डिफाइन गरिएको थियो यहाँ चाहिँ त्यही इन्भेलोप फेरि डिस्क्रिट टाइमको लागि डिफाइन गरियो हेर भनेपछि सबै प्रोसेस एक्ज्याक्ट छ केही फरक पर्दैन अब के छ त यहाँ तिमीलाई यो सिन्थेसिस इक्वेसन भनेको एक्सन इक्वल टु हो टाइम डोमेनको इक्वेसन अनि एनालाइसिस इक्वेसन भनेको फ्रिक्वेन्सी डोमेन भनेको एक्स ई पावर जे ओमेगा हो कतिपय बुकमा एक्स ई पावर जे ओमेगालाई एक्स जे ओमेगा नै लेख्छ नि फेरि त्यसमा कन्फ्युज हुनु भएन है सो इक्वेसन 7 इज द सिन्थेसिस इक्वेसन अर इन्भर्स अर रिभर्स फुरियर ट्रान्सफर्म एन्ड इक्वेसन 4 इज कल्ड एनालाइसिस इक्वेसन अर डाइरेक्ट फुरियर ट्रान्सफर्म यो पहिलेदेखि गरिसक्या हो Note there the total interval of integration is 2π because equation 4 is 2π periodic. This equation 4 is 2π periodic. We made. होइन हामीले
त्यही भएर एक्स ई पावर जे ओमेगा प्लस 2 पाई के 2 पाई पिरियडिक भनेपछि के छ 2 पाई 4 पाई 6 पाई जे पनि हुनु पर्यो के इज द इन्टिजर मल्टिपल अफ 2 पाई हुने भयो के चाहिँ के छ त अब 0 अब 1 2 3 4 5 अब जाँदै जाने भयो इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी जहाँ ओमेगा छ त्यहाँ ओमेगा प्लस 2 पाई के गर्नु पर्यो लेफ्ट ह्यान्ड साइडमा गरेपछि राइट ह्यान्ड साइडमा पनि यहाँ त्यही गरिएको छ त फेरि ई पावर माइनस जे 2 पाई के एन आयो अनि ई पावर माइनस जे ओमेगा एन आयो ई पावर माइनस जे 2 पाई के एन भनेको कस 2 पाई के एन प्लस जे साइन सरी माइनस जे साइन 2 पाई के जहिले पनि 1 हुन्छ भनेपछि 1 इन्टु यो भनेको के हो त फेरि एक्सएन यो भनेको एक्स ई पावर जे ओमेगा नै हो भनेपछि एक्स ई पावर जे ओमेगा प्लस 2 पाई के इक्वल टु एक्स ई पावर जे ओमेगा यो 2 नम्बर 3 नम्बरमा सोच्छ कहिलेकाहीँ यो धेरैको गरियो कन्टिन्युस फुरियर सिरिजमा फुरियर ट्रान्सफर्ममा पनि हेरियो फुरियर सिरिजमा कन्टिन्युस टाइम डिस्क्रिट टाइममा पनि हेरेको हो नाउ द कन्भर्जेन्स or existence of DTFT the DTFT is given by this equation and if you take the absolute value then absolute value of exponential is always 1 then from above equation x e power j omega is converged if xn is absolutely summable that is summation n equal minus infinity plus infinity xn less than infinity किन भन्दा यसको त 1 हुन्छ म्याग्निट्युड लियो भने भनेपछि यो म्याग्निट्युड 1 हुने भनेपछि यसको जुन म्याग्निट्युड लिन्छ भनेपछि हो यो के हुनु पर्यो त फाइनाइट भ्यालु आउनु पर्यो बल्ल कन्भर्ज हुन्छ नत्र पनि हुँदैन दिस कन्डिसन इज बोथ नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन टु कन्भर्ज एक्सन अब हेर्ने तिमीहरूले जे ट्रान्सफर्म पढिरहेको छ z इक्वल टु ई पावर जी ओमेगा हो xz इक्वल टु समेसन n इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी xn ई पावर माइनस जी ओमेगा मिल्यो कि नै फर्मुला सरी जेड पावर माइनस एन ई पावर जी ओमेगा भनेको जेड हुन्छ भने जेड पावर माइनस एन हुन्छ त्यसैले एक्सजेड इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्सएन जेड पावर माइनस एन हियर इन दिस केस जेड इक्वल टु ई पावर जी ओमेगा डिस्क्रिट कन्ट्रोल सिस्टम पढेपछि त जेड ट्रान्सफर्म त कन्ठै हुनु पर्यो जेड ट्रान्सफर्मको मैले डेफिनेसन भनिदिइहालेँ होइन भनेपछि इन्भर्स जेड ट्रान्सफर्म निकाल्ने बेलामा के छ त तिमीहरूले कन्टुर इन्टिग्रेसन मेथडबाट गर्यो रेसिड्यु मेथडबाट गर्यो पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथडबाट गर्यो इन्भर्स जेड ट्रान्सफर्म पढ्यो कि नै प्रोपर्टिज अफ जेड ट्रान्सफर्म भ्या तिम्रो चाहिँ कुनबाट गर्छ इन्भर्स जेड ट्रान्सफर्म निकाल्ने अब डाइरेक्ट पनि हुन्छ होइन नभएदेखि अब त्यहाँ हामीले चाहिँ ल्याडर मेथडबाट नै गरिन्छ पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथड र रेसिड्यु मेथड तीनवटा मेथडबाट आउँछ जानेको हुनु पर्यो दिस कन्डिसन इज सफिसिएन्ट एन्ड नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन भने हुन्छ अब डिटरमाइन द डिटिएफटी अफ द फलोइङ सिग्नल्स ए बी सी डी अब यिनीहरू जेसुकै दियोस् नो प्रब्लम तिमीहरूले कुन कुन इक्वेसन जान्नु पर्यो त समेसन एन इक्वल 0 टु इन्फिनिटी ए को पावर एन भनेको 1/1 माइनस ए हुन्छ समेसन एन इक्वल 0 टु एन ए पावर एन भनेको 1 माइनस ए को पावर एन प्लस 1/1 माइनस ए यो कन्डिसन हुने भयो तेस्रो इक्वेसन भनेको समेसन एन इक्वल 0 टु एन माइनस 1 ए को पावर एन भनेको 1 माइनस ए को पावर एन बाई 1 माइनस ए हुन्छ त्यसपछि समेसन एन इक्वल n1 टु n2 ए को पावर एन छ भने ए को पावर n1 माइनस ए को पावर n2 प्लस 1 डिभाइड बाई 1 माइनस ए हुन्छ यो चारवटा इक्वेसन जानेपछि डिस्क्रिट टाइमको सबै सकियो है अब हेर्ने एक्सएन इक्वल ए को पावर एन युएन ए इज लेस देन 0 एक्सएन इक्वल ए को पावर एन यहाँ मोडुलस लिएको छ ए लेस देन 1 एक्सएन इक्वल टु 1 फाइ एन इज लेस देन इक्वल टु n1 एक्सएन इक्वल टु 0 फाइ एन इज ग्रेटर देन n1 अनि एक्सएन इक्वल टु ए को पावर एन यु माइनस एन माइनस 1 छ यु माइनस एन माइनस 2 पनि हुनसक्छ यसलाई पनि हेरौँ ल अहिले सिकागो च्याप्टर 1 मा युनिट स्टेपमा यस्तो यस्तो हुनसक्छ है भनेर पुरै क्लासमै युएन माइनस 2 होइन अनि यु एन प्लस 2 गरेर अनि यु माइनस एन के हुन्छ यु माइनस एन माइनस 1 भयो भने के हुन्छ माइनस एन माइनस 2 भयो भने के हुन्छ त्यो सबै कुरा हो यसलाई पहिला टाइम रिभर्सल गर्ने यु माइनस एन गर्ने अनि माइनस एन माइनस 1 भनेको यो के छ त माइनस इन्फिनिटीबाट माइनस 1 सम्म मात्र एक्जिस्ट हुन्छ एन इक्वल टु 0 मा त्यसपछि ओरिजिनबाट चाहिँ 0 हुन्छ भ्यालु त्यसको हामीले त्यसरी लिनु पर्यो सोलुसन वी नो
the dtft is given by x e power j omega equal to summation n equal minus infinity to plus infinity xn e को power minus j omega n e power अब xz equal to summation n equal minus infinity to plus infinity xn z power minus n गरेर तिमीले चाहिँ लास्टमा z equal to e power minus j omega राखे पनि हुन्छ अनि त्यसपछि e power अनि z को ठाउँमा e power j omega राख्दै जाने तिमीलाई कन्फ्युजै हुन्छ भने दिस इज द z ट्रान्सफर्म आफ्टर अल मैले z ट्रान्सफर्म पढाइरहेको छु xn equal to a को power n un for a is less than 0 un भनेपछि के हुन्छ its magnitude is 1 for n is greater than or equal to 0 its magnitude is 0 for n is less than 0 भनेपछि n minus 1 minus 2 up to minus infinity 0 हुने भयो n equal to 0 n equal to 1 n equal to 2 up to plus infinity unit 1 हुने भयो भनेपछि लोअर लिमिट 0 नन जिरो भ्यालुको मात्रै लिने हो त्यसैले नन जिरो भ्यालुको लोअर लिमिट 0 अप्पर लिमिट इन्फिनिटी हुने भयो a को पावर un भयो un हटाउने भनेपछि के हुन्छ यो 1 हुन्छ कहाँ त 0 बाट इन्फिनिटी सम्म त्यसैले n equal to 0 to infinity a को पावर n un 1 हुन्छ 1 लेख्नु पर्दैन e power minus j omega n भयो अब यहाँ आयो e power minus j omega को पावर 1 भनेपछि यसलाई a मान्यो भने समेसन n equal 0 to infinity a power n भनेको 1/1 minus a हुन्छ त्यसैले 1/1 minus a भनेको मैले यहाँ एउटा मिस्टेक गर्दिए a आउँछ है a e power minus j omega को पावर n हुन्छ यहाँ a छुटेछ यहाँ a हुन्छ है a हुन्छ a e power minus j omega यो भनेको a मान्यो भने के हुन्छ त 1/1 minus a भयो a भनेको a e power minus j omega छ यहाँ यो पुरै टर्म भनेको a हो भनेपछि यो टर्म के हुनु पर्यो त तिम्रो लेस देन 1 हुनु पर्यो हैन अब तिम्रो के छ त त्यहाँ तिमीले रिजन अफ कन्भर्जेन्स निकाल्थ्यो रक भनेर आरओसी रिजन अफ कन्भर्जेन्स के निकाल्थ्यो त यसैलाई त हेर्थ्यो 1 minus a e power minus j omega को टर्ममा निकालेको हुन्थ्यो तिमीले त्यही भएर रिजन अफ कन्भर्जेन्स पनि निकाल्थ्यो के हुन्छ कसो हुन्छ कन्डिसन हैन यसको प्रपर्टिज पनि पढ्यो होला 8 वटा प्रपर्टिज छ डबल साइडेड जेट ट्रान्सफर्म सिंगल साइडेड जेट ट्रान्सफर्म अनि राइट ह्यान्डेड लेफ्ट ह्यान्डेड हैन तिनीहरुको कस्तो कस्तो हुन्छ रिजन अफ कन्भर्जेन्स त सबै पढेको हो भनेपछि द म्याग्निट्युड एन्ड फेज अफ x e पावर j ओमेगा इक्वल टु अब हेर्नु म्याग्निट्युड र फेज गर्नु पर्यो भने के छ म्याग्निट्युड भन्यो भने 1/√1 प्लस a स्क्वायर 1 प्लस a स्क्वायर हुन्छ यो भनेको त्यसलाई लिएर जाउँ त्यसलाई खोल्दिएपछि सजिलो भइहाल्यो अझै हैन अब यसमा आउने बेलामा के छ त खोल्न पाइयो भनेपछि x e पावर j ओमेगा भनेको 1/1 प्लस √1 प्लस a स्क्वायर माइनस ट्वाइस a cos ओमेगा भयो जान्छ कि नै 1 माइनस 2a cos ओमेगा प्लस a स्क्वायर cos ओमेगा स्क्वायर प्लस a स्क्वायर sin ओमेगा स्क्वायर cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 भयो त्यसैले हैन नो गर्न पाइयो त्यसैले a स्क्वायर कमन लियो भने cos स्क्वायर ओमेगा प्लस sin स्क्वायर ओमेगा भनेको 1 हुने भयो a स्क्वायर आयो यो 1 आइहाल्यो 1 प्लस a स्क्वायर आयो अनि तिम्रो के छ त भनेदेखि यहाँ माइनस 2a cos ओमेगा भनेको यसलाई a माइनस b को होल स्क्वायर खोल्दा फेरि आएको अब थीटा अफ j ओमेगा भनेको फेज भनेको के हुन्छ त यहाँ तिम्रो के छ त tan 1 प्लस j इन्टु 0 हुन्छ tan इन्भर्स 0/1 भनेको इमेजिनरी टर्म बाइ रियल टर्म भनेको यो 0 हुन्छ न्युमेरेटरको टर्म माइनस डिनोमिनेटरको टर्म हेर्नु पर्यो डिनोमिनेटरमा यो छ भनेपछि त्यसैले अगाडि 0 माइनस tan इन्भर्स इमेजिनरी टर्म a sin ओमेगा डिवाइड बाइ रियल टर्म 1 माइनस a cos ओमेगा भयो एन्ड द प्लस फर a इज ग्रेटर देन 0 अब a इक्वल टु 1 मान्दै भइहाल्यो 1 मान्दियो भने के हुन्छ a इक्वल टु 1 मान्दियो त यहाँ पनि 1 मान्दियो त 1 प्लस 1 2 आउने भयो हैन सजिलो हुन्छ माइनस 2 a cos ओमेगा हुने भयो अब यसलाई हामीले गर्न पाइयो 1 माइनस त्यसको a को होल स्क्वायर हुन्छ √of होल स्क्वायर जाने बेला 1/1 माइनस a आयो 0 मा ओमेगा इक्वल टु 0 नभए ओमेगा इक्वल टु 0 गर्दियौ ओमेगा इक्वल टु 0 भएपछि cos ओमेगा भनेको यो
माइनस 2a भयो 1 प्लस a स्क्वायर माइनस 2a भनेको 1 माइनस 2a प्लस a स्क्वायर भनेको 1 माइनस a को होल स्क्वायर भयो त्यो भनेको अन्डर रुटसँग जाने बेलामा होल स्क्वायर अन्डर रुट क्यान्सल भएर 1 बाई 1 माइनस a आउने भयो। अब तिम्रो यहाँ के छ त ओमेगा इक्वल टु पाईमा कस पाई भनेको कति हुन्छ 1 हुन्छ माइनस 1 हुन्छ माइनस 1 हुन्छ माइनस माइनस प्लस भयो 1 प्लस 2a प्लस a स्क्वायर भनेको 1 प्लस a को होल स्क्वायर अन्डर रुट काटिँदा फेरि 1 प्लस a मात्रै भयो यहाँ यी माइनस पाई प्लस पाईमा यसरी चाहिँ के छ त यो हुँदै जान्छ। अब 2 पाई पिरियडिक हो यो 0 बाट 2 पाई आयो त्यसपछि फेरि यही आउँछ यी 4 पाई सम्म एन्ड द प्लस फर a इज ग्रेटर देन 0। अब यो फेज पनि तिमीले त्यो अनुसार गर्नु पर्यो यहाँ अब a को भ्यालु 1 राख अनि त्यसपछि ओमेगा इक्वल टु 0 ओमेगा इक्वल टु अब पाई ओमेगा इक्वल टु 2 पाई गर्दै गयो भने तिम्रो यही आइहाल्छ यो क्याल्कुलेटरमा हाल्ने घरमा भ्यालु। अब नेक्स्टमा छ x e पावर j ओमेगा इक्वल टु समेसन n इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी xn e पावर माइनस j ओमेगा n यो छ भनेपछि xn इक्वल टु a पावर n फर a इज लेस देन 1। अब a को पावर n छ भने के हुन्छ यसलाई खोल्ने एकपटक चाहिँ a चाहिँ पोजिटिभ हुनु पर्यो a को पावर n फर n इज ग्रेटर देन इक्वल टु 0 a पावर माइनस n फर n इज लेस देन 0 माइनस राख्नु पर्यो प्लस राख्नु पर्यो n इक्वल टु 0 मा a को पावर 0 विच इज इक्वल टु 1 हुन्छ त्यो थाहा भएको कुरा त्यो हामीले गर्नु परेन भनेपछि यसलाई हामीले खोल्यो भने यसरी एकपटक n इज लेस देन 0 माइनस राख्नु पर्यो अर्को प्लस राख्नु पर्यो n इज ग्रेटर देन 0 देयरफोर x e पावर j ओमेगा इक्वल टु लेस देन 0 भनेको के हो माइनस इन्फिनिटीबाट माइनस 1 सम्म हो ग्रेटर देन इक्वल टु 0 भनेको 0 बाट इन्फिनिटी सम्म हो त्यसैले समेसन n इक्वल माइनस इन्फिनिटी टु माइनस 1 a पावर माइनस n e पावर माइनस j ओमेगा n प्लस समेसन n इक्वल 0 टु इन्फिनिटी a पावर n e पावर माइनस j ओमेगा n यो पहिले गरिसकेको छ 1 बाई 1 माइनस a भनेको 1 बाई 1 माइनस a e पावर माइनस j ओमेगा हुन्छ a e पावर माइनस j ओमेगा आएपछि त्यसको पावर n हुन्छ यहाँ कमन। अब यसमा के छ त लेट m इक्वल टु माइनस n इन द फर्स्ट समेसन वी ह्याभ अब n चाहिँ माइनस इन्फिनिटी हुँदा फेरि m चाहिँ प्लस इन्फिनिटी भयो अब इन्फिनिटी टु 1 गरे पनि हुन्छ 1 टु इन्फिनिटी गरे पनि हुन्छ। अब n इक्वल टु माइनस 1 हुँदा फेरि के छ त n इक्वल टु माइनस 1 हुँदाखेरि माइनस माइनस प्लस भएर m इक्वल टु 1 हुन्छ त्यसैले इन्फिनिटीबाट 1 गरे नि 1 बाट इन्फिनिटी गर्ने एउटै हो a e पावर j माइनस n को ठाउँमा m राख्नु पर्यो हैन माइनस n को ठाउँमा m राख्नु पर्यो त्यसैले यहाँ e पावर j ओमेगा m भयो यहाँ a को पावर m भयो त्यसैले a e पावर j ओमेगा m भयो 1 टु इन्फिनिटी छ भने तिम्रो के हुन्छ त अब म बताइदिइहाल्छु यसको। अब हेर्ने तिम्रो इक्वेसन छ हाम्रो के छ त समेसन n इक्वल फर्मुला n इक्वल 0 टु इन्फिनिटी a पावर n यो जनरल फर्मुला हो इक्वल टु जे ट्रान्सफर्म पनि गरायो होला म्यामले 1 बाई 1 माइनस a माइनस a अब 1 माइनस a शुड बी लेस देन 1 किनभने a इक्वल टु 1 भने 1 माइनस 1 0 हुन्छ डाइभर्ज हुन्छ 1 बाई 0 भने इन्फिनिटी डाइभर्ज भयो त्यसैले a इज लेस देन 1 मैले लेखिनँ भने। अब समेसन n इक्वल 1 टु इन्फिनिटीको के हुन्छ त त्यहीँबाट आइहाल्छ 1 टु इन्फिनिटीको a पावर n कति हुन्छ त यसलाई खोल्ने n इक्वल टु 0 राख त a को पावर n यो भनेको कति हुन्छ त a को पावर 0 प्लस a को पावर 1 प्लस a को पावर 2 प्लस a को पावर 3 प्लस a को पावर 4 हुने हो नि a को पावर 0 भनेको 1 भयो प्लस a को पावर 1 भनेको a भयो प्लस a को पावर 2 भनेको a स्क्वायर भयो प्लस a को पावर 3 भनेको a क्यूब भयो यो अलि अप्ठ्यारो भयो यो लेख्दा फेरि अलि त्यस्तै हुन्छ a क्यूब भयो प्लस अब यो डट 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 गर्दै भइहाल्यो भनेपछि यो छ भने हाम्रो के छ त यो लेख्न पाइयो भने a को पावर n भनेको कति हुन्छ त n इक्वल टु 1 बाट सुरु हुँदा a को पावर 1 भनेको a प्लस a को पावर 2 भनेको a स्क्वायर
ए स्क्वायर ए पावर 3 भयो प्लस ए पावर 4 हुने भयो प्लस डट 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 भयो अब के गर्ने त एलाई कमन लिने एलाई कमन लियो भने के हुन्छ 1 प्लस एलाई कमन लिएपछि के हुन्छ एलाई कमन लियो भने आउने टर्म के आउँछ त्यहाँ तिम्रो आउने टर्म यही हैन ए हैन 1 प्लस ए स्क्वायर प्लस ए क्यूब हैन त्यो भयो भने के लेख्न पाइन्छ त 1 प्लस ए स्क्वायर प्लस ए क्यूब भनेको के हो ए इन्टु 1 बाई ए इन्टु 1 बाई 1 माइनस ए हो नि त 1 माइनस ए हो भनेको ए बाई 1 माइनस ए भयो नि त है त्यसरी हामीले गरिन्छ भने त्यही भएको भने के छ त ए बाई 1 माइनस ए आयो यहाँ त्यही भएर आउने रहेछ अब तिम्रो चाहिँ के छ त यहाँ यानी 2 टु इन्फिनिटी भयो भने ए स्क्वायरबाट सुरु हुन्छ ए स्क्वायर बाई 1 माइनस ए आउने रहेछ अब त्यो बुझ्नु पर्यो झुक्याउनलाई दिन सक्छ है यो भयो अब यहाँबाट हामीले कमन लिने यो कमन आयो 1 प्लस ए ई पावर जे ओमेगा अनि 1 माइनस ए ई पावर जे ओमेगा 1 माइनस ए ई पावर माइनस जे ओमेगा हामीले चाहिँ यहाँ मल्टिप्लाई गर्न पाइयो त्यो गर्ने बेलामा यसले यता मल्टिप्लाई हुन्छ यसले यता मल्टिप्लाई हुन्छ यसले गर्ने बेला ए ई पावर जे ओमेगा माइनस ए स्क्वायर ए पावर जी ओमेगा इन्टु ए पावर माइनस जी ओमेगा हुने भयो यसलाई खोल्नु पर्यो यता नि खोल्नु पर्यो हामीले 1 ले गर्ने बेला 1 माइनस ए पावर जी ओमेगा यता आउँछ ए पावर जी ओमेगा क्यान्सल हुन्छ अब त्यो खोल्यो भने 1 माइनस ए स्क्वायर आउँछ स्टेप स्किप गर्दैछु मैले अब तिमीले गर्न सकिहाल्छ तिमीले चाहिँ सिम्प्लिफाई त गर्न सकिहाल्छ भनेपछि यो आउँछ 1 माइनस 2a cos ओमेगा प्लस ए स्क्वायर आउँछ है तिमीले चाहिँ उसमा पनि यही आउँथ्यो गर्ने अब त्यसको प्लट यो छ फिगरमा पनि छ यो बुकमा पनि छ एलएनबी ओपन को बुकको इक्जाम्पल छ सबै यो पनि एलएनबी ओपन को बुकबाट लिएको माइनस n1 बाट प्लस n1 सम्म 1 छ अरु सबैमा 0 छ त्यही छ x n = 1 for n is less than or equal to n1 भनेपछि माइनस n1 बाट प्लस n1 सम्म त्यो n is greater than n1 मा 0 हुन्छ भने नेगेटिभमा जाँदा n is less than माइनस n1 मा 0 हुने हो यो भनेको फाइनाइट लेन्थ सिक्वेन्स भयो माइनस n1 बाट प्लस n1 भनेको के हुन्छ त अब हामीले चाहिँ यसको डाइरेक्ट गर्दै पनि हुन्छ नभए मैले फुरियर सिरिजमा पनि यसलाई के गरेको थिएँ लेट n प्लस n1 इक्वल टु m यहाँ पनि त्यही गरेँ त्यसमा त्यसरी गरेको भएर यसमा पनि मैले यसरी नै गर्ने प्रोसेस अब त्यो भइसकेपछि हो यही मैले बुझाउनु पर्ने थियो यसलाई यता लिएर आउने n प्लस n1 इक्वल टु 0 हुने तर हामीले न्यू भेरिएबल डिफाइन गर्नुपर्छ त्यसैले n प्लस n1 इक्वल टु m गरेको च्याप्टर 2 मा पनि त्यही गरेको थियो डिस्क्रिट टाइम फुरियर सिरिजमा याद छ त्यही अनुसार गरेको छ डिस्क्रिट टाइम फुरियर सिरिजकै जसरी गरेको छ ल यहाँ केही छैन अरु फिगर सोज द स्पेक्ट्रम फर n इक्वल टु n1 इक्वल टु 2 अब यो बुककै हो त्यही भएर मैले बुकको लिएको अब यो त क्याल्कुलेटर लिएर तिमीले चेक गर्नु पर्यो सबै ओमेगा इक्वल टु 0 गर्यो भने के हुन्छ 0/0 फर्म आउँछ थाहा छ कि थाहा छैन इन्डिटरमिनेट फर्म आउँछ एल हस्पिटल रुल लगाउनु पर्यो त्यति बेला 5 आउँछ याद गर्ने नि फेरि त्यति गर्दैछ अब बुझ्नु पर्यो अरु फर्स्टको मैले दिए 0/0 इन्डिटरमिनेट फर्म आउँछ sin 0/sin 0 भनेको 0/0 इन्डिटरमिनेट फर्ममा एल हस्पिटल रुल लगाउनु पर्यो यसको कस्टमा यसको पनि कस्टमा आउँछ त्यो भइसकेपछि भ्यालु राख n1 इक्वल टु 2 यो भ्यालु आउँछ अनि सबै चेक गर्न पाइन्छ अब प्रपर्टिज हेर त अब यो प्रपर्टिज हेर्ने फुरियर डिस्क्रिट कन्टिन्युअस टाइम सीटीएफटी मा जे छ त्यहाँ त्यही लेखेको छ द डीटीएफटी प्रपर्टिज आर युजफुल इन रिड्युसिङ द कम्प्लेक्सिटी इन द इभ्यालुएसन अफ ट्रान्सफर्म्स एन्ड इन्भर्स ट्रान्सफर्म अब सीटीएफटी को ठाउँमा डीटीएफटी लेख्ने सीटीएफएस डीटीएफएस लेख्ने सीटीएफटी डीटीएफटी लेख्ने काम त्यही हो लेट xn and x e power j omega dtft pure and can be written as
Fourier transform of xn equal to x e power j omega and inverse Fourier transform of x j omega equal to xn यो दुईटैलाई हामीले ट्रान्सफर्म पेयरमा यसले लेख्न पाइन्छ लिनियरिटी हेर्ने x1t and x1 j omega आर Fourier transform पेयर थियो कन्टिन्युअस टाइमको अनि बल्ल यसको पढ्छु के x2t and x2 j omega आर Fourier transform pair then Fourier transform of ax1t plus bx2t the Fourier transform pair with ax1 j omega plus bx2 j omega थियो त्यहाँ x1 j omega भनेको यहाँ x1 e power j omega त्यहाँ x2 j omega भनेको x2 e power j omega भयो अब त्यसको हेर्ने यही प्रोसेस गरेको थियो आफ्नो इक्वेसन लायो यहाँ पनि आफ्नो इक्वेसन लायो हैन यहाँ आयो यी अब यसलाई खोल्न पाए a यो आयो x1 n छ भने x1 e power j omega भयो कर्ली ब्राकेट भित्र भएको त्यसैले a x1 j omega b x2 e power j omega भयो प्रुफ भयो the DTFT is always periodic in omega with period 2 pi यो पहिले पनि गरिसकेको that is this is the contrast of opposite to the CTFT which is in general not periodic किन भन्दा हामीले कन्टिन्युअस टाइम सिग्नलबाट डिस्क्रिट टाइम सिग्नल बनाउने बेला स्याम्पलिङ प्रोसेस हो पहिले गर्नुपर्छ अब यो गरिसकेको पहिले यो भन्दा अगाडि नै गरेको छ टाइम शिफ्टिङमा हेर्ने xn छ भने xn - n नट हो के हुन्छ म्याग्निट्युड स्पेक्ट्रम सेम हुन्छ फेज मात्रै चेन्ज हुन्छ भनेको यी Fourier कन्टिन्युअस टाइम Fourier सिरिज डिस्क्रिट टाइम Fourier सिरिज कन्टिन्युअस टाइम Fourier ट्रान्सफर्म डिस्क्रिट टाइम Fourier ट्रान्सफर्म सबैमा यही छ हो यही चेन्ज गरेको छैन सबै आएको छ यी अब फ्रिक्वेन्सी शिफ्टिङमा के हुन्छ एक्सपोनेन्शियलको टर्मले मल्टिप्लाई गर्नुपर्छ भनेको टाइम डोमेन सिग्नललाई यहाँ पनि त्यही गरेको छ अब मैले यो बोल्दिन बुझाइदिएको मात्र तिमीहरूलाई टाइम रिभर्सल भनेको के हो भन्दा फेरि n छ भने -n गर्ने t छ भने -t गर्ने कन्टिन्युअस टाइमको लागि n छ त्यसैले -n गरियो d - n हुन्थ्यो x - j ओमेगा थियो यहाँ x e पावर -j ओमेगा भयो x e j ओमेगा को ठाउँमा यही छ प्रोसेस हेर्ने यी कुनै चेन्ज छ नो चेन्ज ए कन्जुगेसन एन्ड कन्जुगेट सिमेट्री यसको कम्प्लेक्स कन्जुगेट लिने हो इक्वेसन भयो यसको कम्प्लेक्स कन्जुगेट लिने यता पनि लिनु पर्यो कम्प्लेक्स कन्जुगेट यो चाहिँ प्लस हुन्छ यसमा चाहिँ हैन हामीले चाहिँ गर्न पाइयो पुरैको लिने बेला यसको चाहिँ कम्प्लेक्स कन्जुगेट भयो हेर यो आयो अब मैले फेरि योसँग इक्वेट गराउनु पर्यो त्यसैले ओमेगा इक्वल टु माइनस ओमेगा डाइरेक्ट गर्दिएँ यहाँ यी आइहाल्यो यी एक्सन डी माइनस एन हुन्थ्यो एक्सटी हुँदा फेरि डी माइनस के हुन्थ्यो डी एस्टेरिस्क माइनस के थियो एक्सन हुँदा Fourier सिरिजमा यहाँ डी एस्टेरिस्क माइनस के इक्विभ्यालेन्ट यहाँ के हो त एक्स एस्टेरिस्क ई पावर -j ओमेगा हो Fourier सिरिज कोफिसिएन्ट यो Fourier डिस्क्रिट टाइम Fourier सिरिज कोफिसिएन्ट डी एस्टेरिस्क माइनस के डिस्क्रिट टाइम Fourier ट्रान्सफर्म कोफिसिएन्ट एक्स एस्टेरिस्क ई पावर -j ओमेगा ल हेर इज देयर एनी चेन्ज कुनै चेन्ज छैन भनेपछि यो तिमीहरू सबैले हेर्ने मैले पुरै गरिदिएको छु अब 3 वटाको सबैको गरिदिसकेपछि त अब गर्नु पर्यो मल्टिप्लिकेसन अफ टु सिक्वेन्सेस त्यहाँ पनि थियो यहाँ पनि थियो त्यहाँ अब xt * yt z इक्वल टु अब pt * rt गरेको थियो होला pt * qt rt इक्वल टु pt * qt थियो भने x3n इक्वल टु x1n * x2n छ तिमीले के भयो भने rt rn इक्वल टु pn * qn गर्न पनि पाए यसमा पनि अरु त सेम छ यी j ल्याम्डा थियो यहाँ पनि j ल्याम्डा छ x j ल्याम्डा e पावर j ल्याम्डा n d ल्याम्डा थियो यहाँ चाहिँ मैले x e पावर j ओमेगा हुनु पर्यो डिस्क्रिट फर्ममा त्यही चेन्ज छ आफ्नो मात्रै अरु कहीं के चेन्ज छैन डिस्क्रिट टाइम कन्भोल्युसन टाइम डोमेनको सिम्पल मल्टिप्लिकेसन डिस्क्रिट टाइमको कन्भोल्युसन हुन्छ टाइम डोमेनको कन्भोल्युसन डिस्क्रिट टाइममा सिम्पल मल्टिप्लिकेसन हुन्छ जहाँ पनि त्यही गरेको छ प्रपर्टिजमा सो देयर इज नो चेन्ज पार्शियल सोल्युसन पनि त्यही छ यी 1/2 पाई इंटीग्रल माइनस इन्फिनिटी प्लस इन्फिनिटी x जी ओमेगा स्क्वायर डी ओमेगा हुन्थ्यो अब यहाँ हाम्रोमा यो आउने भयो आफ्नो ठाउँ ठ्याक्कै सो देयर इज नो चेन्ज अब डिस्क्रिट द DTFT अफ पिरियोडिक सिग्नल अब CTFT को हेरेपछि DTFT मा हेर्ने हामीले चाहिँ यी डीके आएको छ यहाँ राखिन्छ हैन यी द समेसन n इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी 2 पाई dn डेल ओमेगा माइनस n ओमेगा नट थियो भने यहाँ 2 पाई डी के हुनु पर्यो dn को ठाउँमा ओमेगा माइनस n ओमेगा नट भनेको ओमेगा नट भनेको 2 पाई बाइ n हो के ओमेगा नट भयो 2 पाई बाइ n भनेको ओमेगा नट हो नि यसमा त्यसैले ओमेगा माइनस के ओमेगा नट लेखे पनि भयो ओमेगा माइनस 2 पाई के बाइ n लेखे पनि भयो वेयर 2 पाई बाइ n इज द ओमेगा नट फन्डामेन्टल फ्रिक्वेन्सी कुनै चेन्ज छ छैन
त्यहाँ x इक्वल टु cos ओमेगा नट टी थियो, यहाँ xn इक्वल टु cos ओमेगा नट n गरेको थियो विथ ओमेगा नट इक्वल टु 2π/5। किन भन्दा फेरि यो इक्जाममा आएको भएर मैले इक्जामकै गरिदिएको। यहाँ चाहिँ आउनु पर्यो नि त, नभए यहाँ नै गरे नि हुन्छ, यो दिएन पनि यहाँ नै राख्ने हो, यहाँ यहाँ नै राख्ने त हो है। यति गरेपछि च्याप्टर 3 पनि सकियो। च्याप्टर 3 सकियो। अब नेक्स्ट विकबाट हाम्रो ट्युसडे चाहिँ ल्याब नै सुरु हुन्छ है, ल्याब नै गराउँछु। किनभने अब लगभग तिम्रो चाहिँ लगभग तिम्रो चाहिँ के छ त, कोर्स अब धेरै रिलिज भइसक्यो। अब म्याक्सिमम 5वटा क्लासमा कोर्स सकिन्छ राम्रोसँग यसरी पढेर। स्याम्पलिङ थ्योरम एउटा क्लास, नट मोर देन 40 मिनट्स। त्यसपछि अर्को 3टा क्लास या म्याक्सिमम 4वटा क्लासमा च्याप्टर 5 र 6 राम्रोसँगै डिटेलमा पढेरै भ्याइन्छ। मेरो अलि त्यति साउन्ड क्वालिटी राम्रो छैन, तिमीहरू सुनेछ कि नै मलाई थाहा भएन है। ल मैले आज यति गरेँ है त। राहुल हुन्छ सर। मैले आज यति गरेँ, पढ। यो पनि अपलोड गरिदिन्छु, नोट पनि लिनेले ल्याएको छ, नभए अब सबै अपलोड गरिदिन्छु, केही फरक पर्दैन। अब हाम्रो भनेको 4वटादेखि 5वटा थ्योरी होला भने 4, 5, 6 बाँकी रह्यो। 4 चाहिँ अब थोरै छ, 5 र 6 पनि सबै पढ्नु पर्दैन। हाम्रो चाहिँ वर्कसपमा चाहिँ अब जसरी भनेको त्यसरी नै अहिलेसम्म पढाइएछ, त्यही अनुसार पढाउने भन्ने नै छ। यसको वर्कसपमा गएको थिएँ, तिमीहरूलाई पहिला पनि भने हो। यहाँ रेकर्ड हुने बेलामा त्यस्तो कुराहरू नगरौँ। ल मैले रेकर्ड स्टप गरिदिएँ।